हिंदू राष्ट्र को वकालत करने गायलाई माता मान्ने राष्ट्रीय प्रजातंत्र पार्टी का तपाईं को चाहिँ मेयर एउटा सम्मानित मेयर तपाईं को चाहिँ नेपालगंज का चाहिँ त उपमहानगरपालिका मेयर ले तपाईं को चाहिँ गाई व्यवस्थापन गर्न नसकेर तपाईं को चाहिँ वहाँ चाहिँ तपाईं को चाहिँ भीरबाट लगेर चाहिँ खसाल्ने सम्मको चाहिँ तपाईं को चाहिँ प्रकृतिहरु देख्न सक्छौं हामीले पोर परारको मात्रै चाहिँ तपाईं को घटना छ भनिसकेपछि मैले बुझी तपाईं को कुरा मैले एकदम प्रष्ट बुझे तर तपाईं जस्ता ठूला नेताहरु के वर्ष के हेरेर बसिरहनु भएको छ हैन किन किन लाइनमा आइराख्नु भएको छ नि तपाईंले नितान्त नयाँ काम गर्छु भनेर तपाईंहरु पार्टी चलाउनु भएको छ एकदम एकदम त्यो त्यो खालको अभियानमा लागिराख्नु भएको छ एकदम भन्नुस् आज भन्नुस् तपाईं हामीलाई निगरानी अनलाइन टिभीबाट तपाईं भन्दिनुस् कि अब कहिले सम्ममा यो खालको पीडित व्यक्तिहरुले न्याय पाउँछन् भन्नुस् दलित भकै कारणले गर्दा उद्दण्डित हुनुपर्ने हैन तपाईंको चाहिँ उसले तपाईंको मादक पदार्थ खायो होला हैन एक हिसाबले तपाईंको दशैंमा अब बिदा हुन्छ हैन जो कहिले पनि खाएर हिँड्यो होला तर उहाँले चाहिँ सार्वजनिक ठाउँमा त्यसरी हिँड्यो भन्दैमा उहाँलाई चाहिँ कुटपिट गर्ने त्यो कुटपिटकै कारणले गर्दाखेरि न त उहाँको चाहिँ मृत्यु भयो हैन कुटपिट नभइदिएको भइदिएको उहाँ चाहिँ मृत्यु हुने थिएन हैन कारण जेसुकै भए पनि त्यसको तपाईंको भित्री इन्टेन्सन चाहिँ के देखिन्छ भने मानसिकता चाहिँ के देखिन्छ भनेदेखि यो दलित भएको कारणले गर्दाखेरि दलित भन्ने बित्तिकै हाम्रोमा के छ भने सोसाइटीमा फेरि अछुत भीमबहादुर बिक विश्वकर्मा जस्ता बकैयामा घटेका दसजना जो चाहिँ गाईकाण्डका व्यक्तिहरू हुनुहुन्छ ती पात्रहरूलाई न्याय दिलाउनको लागि यतिखेर सरकारमा हुनुहुन्छ केही अंश भए पनि तपाईँ जिम्मेवारी व्यक्ति हुनुहुन्छ र अब भनिदिनुहोस् कहिलेसम्ममा यसको सम्बोधन कि यो खालको किचिरमिचिर कामहरू भइरहेको छ यसरी नै बढ्ने हो सरकार अब यसमा तपाईँलाई दर्शकवृन्द नमस्कार निगरानी अनलाइन टिभीको विशेष प्रस्तुतिमा म आदर्शक हो दर्शकवृन्द आज मसँग हुनुहुन्छ शुभरत्न गोले जसपा नेपालको सङ्घीय परिषद सदस्य हुनुहुन्छ उहाँ आउनुहोस् उहाँसँग कुराकानी गरौँ स्वागत छ यहाँलाई धन्यवाद सन्चै हुनुहुन्छ ठिक छु हरि थोरै जसपाको कुराकानी गरौँ न हस् दसैँ र तिहारको बिचमा छौँ यतिखेर हामी हजुर तपाईँको पार्टी यतिखेर सरकारमा पनि गइसकेको छ के छ नयाँ काम कुरा के भइरहेछ जसपाको विषयमा कुराकानी गर्नुपर्दाखेरि अहिले दुईवटा कुरा पहिलो त ऐतिहासिक केन्द्रीय कमिटीको बैठकबाट चाहिँ पारित भएर निर्णय भएर आएको चार महिने यो सुज सङ्गठन सुदृढीकरण र जनजागरण अभियान चाहिँ हामीले गाउँ गाउँमा लगेको अवस्था छ त्यसै अनुरूप मकवानपुर जिल्लामा पनि हामीले चाहिँ सङ्गठन बनाउने कार्यकर्ताहरूसँग चाहिँ भलाकुसारी गर्ने अनि त्यसपछि पार्टीको विचार एजेन्डाहरू चाहिँ गाउँ तहसम्म पुर्याउने कामहरू भइरहेको अवस्था छ र केन्द्रमा पनि अहिले भर्खरै मात्र हामी सरकारमा सहभागी भएका छौँ र आफ्नो पार्टीले नेतृत्व गरेका मन्त्रालयहरूबाट जनसापेक्षित कार्यक्रमहरू लैजानको लागि नेतागणहरू लागि परिरहनु भएको अवस्था छ ठिक छ तपाईँ एउटा आफ्नो जातिको हिसाबमा तामाङ जाति हुनुहुन्छ होइन हजुर तपाईँको धर्म म धर्मले म बौद्ध मार्गी भनौँ अहिले तपाईँले गाईको मासु खानुहुन्छ गाईको मासु चाहिँ म खाँदिनँ अहिलेसम्म खाएको छैन यद्यपि हाम्रो कल्चरल्ली हाम्रो एउटा संस्कार परम्पराले चाहिँ अरू मासु चाहिँ चल्छ होइन अरू मासु चल्छ चल्छ अब अहिलेसम्म चाहिँ खाइएको छैन तथापि हाम्रो कल्चर एउटा चाहिँ कम्युनिटीको हिसाबले समुदायगत हिसाबले तामाङ कल्चरभित्र तामाङ परम्पराभित्र चाहिँ गाईको मासु खान छेकवार छैन जसरी हिन्दू संस्कारमा गाईलाई चाहिँ आमाको दर्जा दिइन्छ भनेदेखि हाम्रो तामाङ परम्परामा चाहिँ गाईलाई चाहिँ एउटा चाहिँ एउटा मासुको रूपमा आहारको रूपमा पनि प्रयोग गर्ने चाहिँ परम्पराहरू रहेको पाइन्छ जस्तो केही समय अगाडि तपाईँको यही मकवानपुर जिल्लाकै बकैया गाउँपालिकामा चाहिँ दसजना त्यहाँको स्थानीयहरूलाई गाई काटेर मासु काटेको अवस्थामा समातिएको एउटा आरोप लागिएको छ हजुर यो विषयमा तपाईँलाई कतिको जानकारी छ यो विषयमा मलाई तपाईँलाई म यो तपाईँको चाहिँ के बोल्न मन लागेको छ तपाईँलाई यो निगरानी अनलाइन टिभीबाट चाहिँ म के प्रश्न पार्न चाहन्छु भनेदेखि म एउटा पार्टीको चाहिँ सदस्य हुँदाहुँदै पनि म हाम्रो तामाङ समुदायको साझा संस्था नेपाल तामाङ घेदुङको चाहिँ मकवानपुर जिल्लाको सल्लाहकार पनि भएको कारणले गर्दाखेरि यो विषयवस्तुमा मलाई अपडेट छ केही कुराहरू अपडेट छ
जहाँसम्म तपाईँले यो विषयमा आफ्नो भनाइको कुरा राख्नुभयो, पक्कै पनि अहिलेको प्रचलित कानुन संविधान त संविधानले निर्धारण गरेको कानुन अनुसार जसरी यो गाईकण्डमा मुछिएका 10 जना चाहिँ तामाङहरू छन् उहाँहरू चाहिँ दण्डित हुनुभएको छ। हो अब हेर्नुपर्ने पाटो चाहिँ के हो भनेदेखि राज्यले कानुन बनाउँदै गर्दाखेरिमा राज्यभित्र रहेका जनताहरू त्यो कानुनबाट कतिको प्रभावित हुन्छ त, त्यो कानुन त्यो नियमहरू जनता अनुकूलित हुन्छ कि हुँदैन त भन्ने कुराहरू चाहिँ हामीले हेर्नु पर्दो रहेछ। तथापि पार्टीगत रूपमा अहिले जसरी यो 2072 सालमा संविधान जारी गर्दै गर्दाखेरिमा पनि हाम्रो पार्टीले यो संविधान अपूर्व र अपुष्ट छ, जसरी तपाईँको चाहिँ अन्तरिम संविधानको मर्म र भावना अन्तरिम संविधानका चाहिँ उपलब्धिहरूलाई संस्थागत गर्न सकेन यो 72 सालमा चाहिँ असोज 3 गते जारी भएको संविधानले, त्यहाँ पनि यस्ता यस्ता कानुनहरू चाहिँ केही हदसम्म चाहिँ तपाईँको चाहिँ समावेश भएका थिए, तर त्यसलाई पनि बदलेर यो 72 को संविधान जारी भएको कारणले गर्दाखेरि त्यसको प्रभाव काहीँ न काहीँ यसरी परेको चाहिँ म देख्छु। कानुनगत रूपमा उहाँहरू दण्डित भए तापनि एउटा नेपाली जनताको पक्षबाट हेर्दाखेरि त्यसमा पनि हाम्रो देश भनेको जसरी हामीले हजुर धर्मनिरपेक्ष एक, दोस्रो भनेको राष्ट्रिय गान नै तपाईँको भनेको छ सयौँ फुल्का थुङ्गा हात्ती एउटै माला नेपाली, भनाइको अर्थ के हो भने यहाँ चाहिँ विभिन्न भौगोलिक रूपमा जातिगत रूपमा सांस्कृतिक रूपमा चाहिँ विभिन्न समुदायहरूको बसोबास भएको यो चाहिँ देश भएको कारणले गर्दाखेरिमा करिब करिब 68 को जनगणना अनुसार तपाईँको चाहिँ 5.7% जनसङ्ख्या भएको तामाङ लगायत जो चाहिँ गाईलाई एउटा चाहिँ आहारको रूपमा मासुको आहारको रूपमा चाहिँ प्रयोग गर्ने अन्य जातिहरू छन् उनीहरूको पक्षमा चाहिँ यो कानुन विभेदकारी भयो भन्ने चाहिँ हाम्रो ठम्याइ हो। तर अब विभेदकारी त भन्नुभयो तर तपाईँहरूले यसको प्रतिक्रिया चाहिँ दिनुभएन नि। प्रतिक्रिया म आबद्ध सङ्घ संस्था र म आबद्ध हरेक तह र तब्काबाट मैले चाहिँ यसको प्रतिक्रिया दण्डित त भयो नि, दण्डित भयो, यो दण्डित भयो, यो कानुन संशोधन योग्य नै छ, यो कानुन विभेदकारी नै छ होइन। अहिले पनि मैले भनिरहेको छु एउटा कुरा, म अझ तपाईँलाई एकदम यहीँ रोकाउँछु। तपाईँले यतिखेर सरकार मा जानुभएको छ, तपाईँको पार्टीको ठुला नेताहरू चाहिँ यतिखेर मन्त्री नै हुनुहुन्छ, हजुर, यो बेलामा त यस्ता खालका तपाईँको जाति तपाईँको धर्म तपाईँको चाहिँ त्यहाँको वर्गलाई नै चाहिँ निषेध गर्ने खालको चाहिँ यस्तो खालको चाहिँ कामहरू भइराखेको छ रहेछ त सरकारमा, एकदम किन पहल गर्नु भएन? पहल कदमी हाम्रो तह र तब्काबाट भइरहेको छ। एउटा कुरा तपाईँलाई म मेन्सन के गराउन चाहन्छु भनेदेखि जनता समाजवादी पार्टी आफै सरकारको नेतृत्व गरेको पार्टी चाहिँ होइन। तपाईँलाई अब सरकारको प्राविधिक कुरा थाहा छँदैछ, विशेष गरी 2/3 को बहुमत प्राप्त नेकपा भन्ने पार्टीको आफ्नै कारणले गर्दाखेरिमा उनीहरूको आफ्नै तपाईँको चाहिँ एउटा राजनीतिक स्वार्थको कारणले गर्दाखेरिमा अझ विशेष गरी केपी ओलीको 2-2 पटकको चाहिँ जनताको सर्वोच्च निकाय तपाईँको चाहिँ प्रतिनिधि सभा विघटन गर्ने तपाईँको दुष्प्रयासको कारणले गर्दाखेरि अहिलेको सरकार गठन भएको हो। त्यो सरकार गठन गर्नको निमित्त हाम्रो पार्टीले पनि एउटा सत्ता साझेदारी गरेको हो। भनेपछि त्यही पुरानै ढर्ना भयो त? होइन होइन होइन, भनेको अर्थ यो होइन। मैले भन्न खोजेको के यति मात्रै हो कि अहिले हाम्रो पार्टी सरकारमा सहभागी छ, सहयोग मात्रै गर्न जानु। हाम्रो पार्टीले हिजोदेखि नै तपाईँको यो संविधान अपुरो छ, अपुष्ट छ, यो संविधानको धारा उपधाराहरू बदलिनुपर्छ, जो नेपाली जनताको चाहिँ तपाईँको चाहिँ नेपाली जनता सुहाउँदो नेपाली जनताले अपेक्षा गरेको अनुसारको तपाईँको यो संविधान चाहिँ हुनुपर्छ भनेर हामी भन्दै भन्दै आइरहेको अवस्था छ भनेदेखि त्यही अवस्थामा तपाईँको चाहिँ अहिले जुन किसिमले संविधान जारी भयो त्यो संविधान जारी अहिले जनताको अपेक्षाभन्दा अलिक
प्रतिकूल भएको अवस्था छ त्यस त्यो बुदाहरुमा तपाईको चाहिँ यो धर्मनिरपेक्षताको व्याख्या विश्लेषण धर्मनिरपेक्षता अन्तर्गत तपाईको चाहिँ यो विभिन्न सिम्बोलिक तपाईको राष्ट्रिय राष्ट्रियताको नाममा दिइने यो सिम्बोलिकहरु छ त्यो सिम्बोलिकमा पनि हाम्रो चाहिँ तपाईको चाहिँ हाम्रो सहमति छैन भनाइको अर्थ तपाईको चाहिँ अब राष्ट्रिय रंग श्रमिक भन्ने अनि राष्ट्रिय टोपी ढाका टोपी भन्ने राष्ट्रिय चाहिँ तपाईको पोशाक दौरा सुरुवाल भन्ने अनि यहाँ आएर तपाईको राष्ट्रिय जनावर गाई भन्ने हैन यहाँ प्रश्न देखिएको छ नि त धर्मनिरपेक्षता भन्ने तर चिन्तन जसरी यो संविधान जारी गर्यो त्यो संविधान जारी गर्ने चार दलका तपाईको चाहिँ विशेष गरी शीर्षस्थ नेताहरुमा चाहिँ अहिले पनि तपाईको चाहिँ पुरानै मानसिकता चाहिँ सवार भएर तपाईको चाहिँ संविधान जारी भएको देख्छौं हामीले त्यसको लागि हामीले यति मात्रै भनिरहेका छौं कि यो अबको तपाईको चाहिँ यो राष्ट्रिय तपाईको चाहिँ सिम्बोलिकहरु चाहिँ तपाईको चाहिँ राख्ने बेलामा जनताहरुको भावना सुहाउँदो जनताहरुले अपेक्षा गरेको जस्तो तपाईको चाहिँ हुनु पर्यो त्यसको लागि भन्ने कहिले भन्ने भन्नुस् त अब यो तपाईको चाहिँ अब हामीले प्रयास गरिरहेका छौं अब म करिब अब एक हप्ताको चाहिँ दौरानमा हामी हाम्रो पार्टीको चाहिँ प्रतिनिधित्व गरेर सरकारमा सहभागी भएका मन्त्रीहरूसँग पनि हामी भेट्न जाँदै छौँ अब त्यहाँ चाहिँ म कुराकानी पनि राख्छौँ होइन नीतिगत रूपमै यो कुराकानी राख्ने कुरा हो यो चाहिँ बाहिर भनेर भन्ने कुरा पनि होइन त्यो भएको कारणले गर्दाखेरि हाम्रो पार्टीबाट सरकारमा सहभागी भएको कारणले गर्दाखेरिमा हाम्रो पार्टीले गर्नुपर्ने भूमिका निर्वाह गर्छ यसमा तपाईँलाई म ढुक्क हुन म सुब्रतजी जस्तो कस्तो छ भने दस वर्ष जनविद्रोहमा चाहिँ धर्मको जातिको भाषाको एउटा विभिन्न लोभहरू देखाइयो गाउँ गाउँमा हजुर त्यही अनुकूल पछि तपाईँको त्यही नेताहरू पछि विभिन्न नयाँ पार्टी विभिन्न सङ्गठनहरू खोल्दै गए त्यसकै एउटा चाहिँ घटक भनौँ तपाईँहरूको चाहिँ जसपा होइन अहिले चाहिँ डक्टर बाबुराम भट्टराई इन्द्र यादव उहाँहरू जस्ता नेताहरू क्रान्तिकारी नेताहरू हुनुहुन्छ होइन तैपनि यस्ता खालका कुराहरूमा सानो सानो कुराहरूमा पनि उहाँहरू एकदम के भन्ने त्यसलाई स्खलित भइरहेको यदि तपाईँहरूलाई तपाईँहरू जस्ता नेताहरूलाई चाहिँ यो प्रश्न गऱ्यो भने हामीले सरकारको नेतृत्व गरेको छैन लिएको छैन भन्ने खालको त्यो खालको चाहिँ एउटा चाहिँ गैर जिम्मेवारीपूर्ण उत्तर भएन र भने होइन यसलाई यसरी लिन सकिन्छ यसलाई चाहिँ तपाईँलाई म प्रश्न के पार्न चाहन्छु भनेदेखि नीतिगत रूपमा जनता समाजवादी पार्टी अहिलेको संविधान अपूर्ण संविधान हो भनेर हामीले जारी हुँदादेखि नै भन्दै आइरहेको प्रसङ्ग छ बुझ्नुपर्ने कुरा त्यहाँ ठिक छ त्यो भन्नुको अर्थ के हो भनेदेखि यो संविधान जारी गर्दा बखतका धारा उपधाराहरू होइन विशेष गरी नेपाली जनताले चाहेका अधिकारसँग सम्बन्धित समानतासँग सम्बन्धित जो बहिष्करणमा परेका छ जो उत्पीडनमा परेका छ होइन जो उपेक्षामा परेका छन् ती सबै जनताहरूको अधिकार चाहिँ न्यायोचित अधिकार भएको संविधान हुनुपर्छ भन्ने हाम्रो माग भएको कारणले गर्दाखेरिमा त्यही मागभित्र त्यही संशोधन गर्नुपर्ने पुनर्लेखन गर्नुपर्ने धाराभित्र यस्ता कुराहरू पर्छन् तपाईँले उदाहरण दिनुभएका यी गाईका कुराहरू धर्मनिरपेक्षताका कुराहरू समानुपातिक सहभागिताका कुराहरू तपाईँको चाहिँ राज्यको अङ्गहरूमा चाहिँ तपाईँको चाहिँ अङ्गहरूमा दिइने न्यायोचित वितरणका कुराहरू यी सबै चाहिँ त्यस्ता तपाईँको चाहिँ अहिले समावेश हुन नसकेका धाराहरूमा पर्ने भएको कारणले गर्दाखेरिमा हाम्रो पार्टीले विगतदेखि अहिले वर्तमानसम्म पनि भन्दै आइरहेको चाहिँ एउटै मात्र मुद्दा भनेको यो संविधान अपुरो छ यो संविधान संशोधन हुनुपर्छ यो संविधानमा चाहिँ जारी गरेका धाराहरू विशेष गरी अहिले म तपाईँलाई प्रश्न भन्न चाहन्छु 92 धारा त तपाईँको चाहिँ संशोधन योग्य नै छ त्यसका उपधाराहरू पल्टाउँदै जाने हो भनेदेखि त धेरै हुन्छ नि यहाँ त्यो भएको कारणले गर्दाखेरि यसमा हामीले नीतिगत रूपमा अठाउने कुरा त भइहाल्यो होइन र तपाईँलाई अहिले म के चाहिँ प्रश्न पार्न चाहन्छु भनेदेखि जसरी त्यो गाई काण्डमा चाहिँ उठेका प्रश्नहरू छ म राज्यको एउटा जिम्मेवार निकाय प्रशासनिक निकाय जुन सुरक्षा निकाय छ सुरक्षा निकायको चाहिँ त्यहाँ काहीँ न काहीँ त्रुटि म देख्छु किन त्रुटि देख्छु भनेदेखि गाई मारेको भनेर पुग्न सक्ने त्यहाँ पुग्न सक्ने सुरक्षा निकायले त्यो गाई कसरी त्यहाँ आयो गाई कसरी त्यहाँ ल्याइपुऱ्यायो कसले ल्याइपुऱ्यायो कुन मनसायका साथ त्यो गाई चाहिँ त्यहाँ पुगे त्यो गाई त्यहाँ पुग्नुको कारण के हो होइन ती कारणहरू पत्ता लगायो त दण्डित त भए ती 10 जना तामाङहरू दण्डित भए तर त्यहाँ कानुन भन्दैछ मरिसकेको
गाईलाई काटेको भन्ने कुरा पनि गरिराखेका छन् त्यहाँका स्थानीय। यो यो कुरा त अझ पछिको दोस्रो पाटो हो। मेरो कुरा चाहिँ कहाँनिर हो भनेदेखि ठिक छ, अहिले म प्रश्न तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँको चाहिँ हिन्दू राष्ट्रको वकालत गर्ने गाईलाई माता मान्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका तपाईँको चाहिँ मेयर एउटा सम्मानित मेयर तपाईँको चाहिँ नेपालगञ्जका चाहिँ उपमहानगरपालिका मेयरले तपाईँको चाहिँ गाई व्यवस्थापन गर्न नसकेर तपाईँको चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ भिरबाट लगेर चाहिँ खसाल्नेसम्मको चाहिँ तपाईँको चाहिँ प्रकृतिहरू देख्न सक्छौँ हामीले। पोहोर परारको मात्रै चाहिँ तपाईँको घटना छ भनिसकेपछि मैले बुझेँ तपाईँको कुरा, मैले एकदम प्रष्ट बुझेँ। तर तपाईँ जस्ता ठुला नेताहरू के वर्ष के हेरेर बसिरहनु भएको छ? होइन, किन किन लाइनमा आइराख्नु भएको छैन तपाईँहरू भन्नुहोस् न। होइन, मैले अहिले पनि मैले भने यसका चाहिँ नीतिगत प्रश्नहरू छन्, यसका समाधानको उपाय भनेको नीतिगत नै हो। हामी राजनीति गर्ने तपाईँको चाहिँ व्यक्ति र सङ्गठन भएको कारणले गर्दाखेरि हामीले यसका चाहिँ आफ्नो व्यक्तिगत कुरा राख्ने आफ्नो ठाउँमा छ। तर यो चाहिँ व्यवस्थाकै दोष भएको कारणले गर्दाखेरिमा यो व्यवस्था परिवर्तन गर्नको निम्ति यो व्यवस्थालाई तपाईँको चाहिँ पुनर्लिखित गर्नको निम्ति हामीले व्यवस्थालाई नै चाहिँ तपाईँको चाहिँ सुधार्नु पऱ्यो नि त। हो, भनाइको अर्थ चाहिँ हामीले अब हाम्रो प्रयासबाट हाम्रो कदम चाहिँ अब यो व्यवस्था चेन्ज गर्नुपर्छ भन्ने नितान्त नयाँ काम गर्छु भनेर तपाईँहरू पार्टी चलाउनु भएको छ। एकदम एकदम त्यो त्यो खालको अभियानमा लागिरहनु भएको छ। एकदम भन्नुहोस् आज भन्नुहोस् तपाईँ हामीलाई निगरानी अनलाइन टिभीबाट तपाईँ भनिदिनुहोस् कि अब कहिलेसम्ममा यो खालको पीडित व्यक्तिहरूले न्याय पाउँछन् भन्नुहोस् त। अब यसमा तपाईँको चाहिँ अब म एउटा राजनीतिक दलको चाहिँ कार्यकर्ता भएको कारणले गर्दाखेरि 1, 2, 3 फलानु मितिमा फलानु दिनमा चाहिँ म भनेर भन्दिनँ। राजनीतिक परिवर्तन तर एभरेजमा त भन्न सक्नुहुन्छ, टेन्डेटिभ तपाईँहरूले भन्न सक्नुहुन्छ। म तपाईँलाई यो कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि आज मैले तपाईँसँग इन्टरभ्यू दिइरहेको छु भनेदेखि मेरो पार्टीले प्रतिनिधित्व गरेर जुन मन्त्रालयहरू सम्हालेका छन् ती मन्त्रालयमा का चाहिँ तपाईँको चाहिँ मन्त्रीहरूलाई यो मकवानपुर जिल्लाको जो चाहिँ तपाईँको चाहिँ हाम्रो पार्टीको नीति र विधि एजेन्डासँग सम्बन्धित रहेका हरेक समस्याहरू, चाहे त्यो संविधान संशोधनको कुरा होस्, चाहे त्यो विकास निर्माणसँग सम्बन्धित कुरा होस्, चाहे त्यो जनताको घाँस बाँस र कपासको कुरा होस्, ती यी विषयवस्तुहरूको विषयमा चाहिँ हामी अब छिटोभन्दा छिटो अब एक हप्ताभित्र नै हामी चाहिँ एउटा चाहिँ टिम बनाएर जाँदैछौँ र हाम्रो पार्टीको चाहिँ नेतृत्व गरेर चाहिँ बसेका मन्त्रीहरूलाई तत्तत् तपाईँको मन्त्रालयबाट हुन सक्ने काम कारबाहीहरू जो जनसापेक्षित छ त्यो चाहिँ हामी गर्ने प्रयास चाहिँ तपाईँहरूलाई म गर्छु भनेर शुभकामना तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अन्तमा एउटा मात्रै प्रश्न गर्छु यो विषयमा चाहिँ, हजुर, पर व्यक्ति 40,000 रुपियाँ तिरेर तिनीहरू जो चाहिँ गाई मारेको आरोप लागेका व्यक्तिहरू छुटेका छन्, त्यो पनि रातको 8-9 बजे एकदमै, यो अवस्था तपाईँले तपाईँकै घर छिमेकमा टुलुटुलु हेरेर बसिरहनु भएको छ नि होइन, अब उहाँहरूलाई यत्तिकै छुटाउनुहुन्छ कि अथवा उहाँहरू जेलमा राख्नुहुन्छ कि? तपाईँको मिसन भिजन र तपाईँ यतिखेर सरकार नेतृत्व त नभनौँ सरकारमा हुनुहुन्छ तपाईँहरूको पार्टी, तपाईँको आफ्नो तरिका तपाईँले जानेको बुझेको कुरा भन्नुहोस्। पक्कै पनि आदर्शजी, यो गाईकै केसमा भन्नुपर्दाखेरि चाहिँ यो राज्यद्वारा विशेष गरी यो 240 वर्षीय तपाईँको चाहिँ यो राज्य सत्ता सञ्चालन गर्ने शासक वर्गहरूको मानसिकताबाट अभिप्रेरित भएर आएको तपाईँको चाहिँ यो कानुन नियमको कुराहरूभित्र पर्दछ र जहाँसम्म उहाँहरू चाहिँ धरौटीबाट जनै तपाईँको चाहिँ 40,000 को रूपमा अब एउटा गाईको त्यो हिसाबले हिसाब गर्दाखेरि तपाईँको चाहिँ 360,000 होइन 4,00,000 को हारिमा भयो होइन। अब यो चाहिँ के हो भनेदेखि एक किसिमले दण्डितै भएको हो, त्यो चाहिँ अहिले अहिले जारी भएको कानुन अनुसार चाहिँ उनीहरू दण्डित भएको हो। तथापि म के भन्छु भनेदेखि यो कानुन बदल्नुपर्छ, यो कानुन बदल्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा नै छ र राजनीतिक दलको चाहिँ एउटा चाहिँ कार्यकर्ताको हैसियतले म के भन्न चाहन्छु भने यो गाईलाई नेपालमा बस्ने करिब म तपाईँलाई प्रश्न पार्न चाहन्छु, नेपालमा बस्ने करिब तपाईँको चाहिँ आधा जनसङ्ख्या भएका तपाईँको चाहिँ जनताहरूले गाईलाई आफ्नो चाहिँ आहारको रूपमा प्रयोग गर्छ भनेदेखि त्यस्ता तपाईँको चाहिँ नेपाली जनताहरूको अधिकारलाई चाहिँ तपाईँको बुझ्नुपर्छ कि पर्दैन राज्य संयन्त्रले? ठिक छ, हो, त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ यो एन संशोधन हुनुपर्छ र तपाईँको एउटा चाहिँ तपाईँको विश्व तपाईँको प्र्याक्टिस पनि हामीले के हेर्न सक्छौँ भने राष्ट्रिय जनावर भनेको विशेष गरी तपाईँको 2-3 वटा कुराले राख्छ, एउटा चाहिँ त्यो देशको चाहिँ एउटा चाहिँ सिम्बोलिकको रूपमा के होइन कोही लोप हुन लागेका अथवा तपाईँको चाहिँ एउटा चाहिँ त्यसले चाहिँ एउटा
त्यो राष्ट्रिय जनावर देख्ने बित्तिकै एक किसिमको यो राष्ट्रिय जनावरले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ छाप बसिरहोस् कि होइन त्यो किसिमको तपाईँको प्रभाव पार्ने चाहिँ देख्न सकिन्छ। हाम्रो नेपालको कन्टेस्टमा तपाईँको एकसिङे गैँडालाई पनि त राष्ट्रिय जनावर राख्न सकिन्छ होइन, अथवा कुनै गोईलाई हामीले राख्न सकिन्छ। अनि यो पशुमा तपाईँको पशु अन्य राखे पनि कसैको आहारसँग सम्बन्धित रहेका पशुलाई चाहिँ तपाईँको चाहिँ यसरी राष्ट्रिय जनावर राखेर रा, फेरि पनि तपाईँको चाहिँ धर्मनिरपेक्षता भएको देशमा धर्मनिरपेक्षताको चाहिँ धज्जी उडाउने किसिमको जुन एउटा चाहिँ शासकीय पुरातनवादी चिन्तनबाट त ग्रसित भएका चाहिँ तपाईँको चाहिँ यो शासकहरूले जुन किसिमको एउटा चाहिँ नीति नियम कानुन चाहिँ बनाउने चाहिँ यो दुष्प्रयास गरेको छ, त्यसको विरुद्धमा जनता समाजवादी पार्टी छ र जनता समाजवादी पार्टीको सदस्य रहिन्जेलसम्म चाहिँ यो विषयवस्तुमा हामी आवाज उठाइरहनेछौँ। जबसम्म हाम्रो चाहिँ यो विभेदकारी चाहिँ संविधानमा रहेका कुराहरू प्रावधानहरू चाहिँ कानुनहरू चाहिँ संशोधन हुँदैन तबसम्म हाम्रो चाहिँ आन्दोलन र हाम्रो चाहिँ आवाजहरू उठिरहनेछ, जारी रहनेछ। ठिक छ, अब प्रसङ्ग बदलौँ। हामी भर्खरै चितवनमा एउटा ठुलो एउटा हत्या नै जस्तो एउटा घटना घट्यो। हजुर, भीमबहादुर विकलाई चाहिँ मन्दिरको नजिकै दुईजना व्यक्तिले कुटपिट गरियो र त्यसपछि उहाँ चाहिँ बित्नुभयो भन्ने खबर छ, के छ तपाईँलाई जानकारी केही छ? पक्कै पनि यो असोजको 28 गतेको घटना हुनसक्छ मलाई जहाँसम्म जानकारी भएअनुसार। अब यसका दुईवटा पाटोहरू म देख्छु, विशेष गरी हुन त हामी प्रत्यक्षदर्शी नभएको कारणले गर्दाखेरि सञ्चार माध्यमको सूचना र त्यहाँ हामीसँग सम्बन्धित रहेका तपाईँको चाहिँ व्यक्तिहरूको जानकारीबाट चाहिँ मैले थाहा पाएअनुसार मृतक हाम्रो भीमबहादुर विश्वकर्माजी चाहिँ बिहान मादक पदार्थ सेवन गरेर आउनुभएको र उहाँले चाहिँ विशेष गरी त्यो चोकमा रहेको दुर्गा मन्दिरमा विगतदेखि चाहिँ दलितहरूलाई दलित बनाइएका भन्छु म त दलित बनाइएका यी शिल्पी समुदायहरूलाई चाहिँ विभेद गरेर तिमीहरूले यो पानी नचल्ने जात अछुत जातले चाहिँ यहाँ चाहिँ पूजा गर्न पाउँदैनौँ भनेर चाहिँ तपाईँको चाहिँ विगत 5-7 वर्ष होइन 4-5 वर्ष अगाडिदेखि चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ प्रवेश गर्न चाहिँ निषेध गरेको अवस्था रहेको भन्ने चाहिँ सूचना प्राप्त भएको छ र त्यही विषयमा चाहिँ हामी पनि यो देशको नागरिक हौँ, हामीले पनि पूजा गर्न पाउनुपर्छ यो बडा दसैँमा, हामीले पनि अब यो पूजा गर्न पाउनुपर्छ र तपाईँको चाहिँ भोग दिन पाउनुपर्छ भन्ने विषयवस्तुमा चाहिँ कुरा हुँदाखेरिमा उहाँलाई चाहिँ हातपात गरेर उहाँलाई चाहिँ कुटपिट गरेर चाहिँ उहाँको चाहिँ मृत्यु भएको भन्ने समाचार आएको छ। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ अर्को पाटो चाहिँ के हो भनेदेखि एउटा मानसिकता हाम्रो समाजमा के छ भनेदेखि मैले प्रष्टै भन्नै पर्छ, यो हाम्रो देशमा यो प्रीति सतात्मक विशेष गरी पुरुष स्वामित्व हुने क्या आफूलाई चाहिँ पुरुषले चाहिँ आफूलाई एउटा चाहिँ एउटा आफूलाई चाहिँ ठुलो ठान्ने चाहिँ एउटा चाहिँ ईश्वरीय तपाईँको चाहिँ ठान्ने एउटा प्रवृत्ति जहाँसम्म यो चाहिँ एउटा कल्चरली पनि तपाईँको चाहिँ विगतदेखि चाहिँ आएको छ र यो यसैको प्रभाव पनि हो भन्ने चाहिँ मलाई लाग्छ। आज उहाँ विकको ठाउँमा अन्य केही गैर दलित भइदिएको भएदेखि त्यो किसिमको चाहिँ उहाँप्रति त्यो किसिमको चाहिँ कुटपिटसम्म हुने तपाईँको चाहिँ घटनाहरू हुने थिएन कि भन्ने चाहिँ मेरो आशय हो, किनभनेदेखि यो एउटा घटना मात्रै होइन होइन, हामीले वर्षेनी दलितहरू प्रति गरिने प्रहारहरू हामीले धेरै न्युजमा हामीले देखिने गर्छौँ, सुन्ने गर्छौँ, भेटिने गर्छौँ। अहिले पनि 21 शताब्दीमा देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको अवस्था छ, धर्मनिरपेक्षता राष्ट्रमा अहिले पनि तपाईँको चाहिँ दलितको नाममा अछुतको नाममा गरिने व्यवहारहरू हामी समक्ष प्रष्ट देखिरहेको अवस्था छ। अघि तपाईँले गाईकाण्डको कुरा गर्नुभयो, यो पनि सँगसँगै तपाईँको चाहिँ एउटा राज्यद्वारा हिजो शासकीय चिन्तन भएका 240 वर्षदेखि तपाईँको राज्य सत्तामा हालिमुहाली गरेका यी शासकीय मनोवृत्ति भएका तपाईँको चाहिँ भावहरूबाट चाहिँ यो प्रकट भएको चाहिँ यो पक्कै पनि हो। यो किसिमको भाव जबसम्म प्रकट भइरहन्छ तबसम्म हाम्रो देशमा चाहिँ यस किसिमका तपाईँको चाहिँ हत्कण्डाहरू यस किसिमका तपाईँको चाहिँ कानुन मिस्ने कामहरू भइरहन्छ। त्यो भएको कारणले गर्दाखेरिमा यस्ता तपाईँको चाहिँ विभेदकारी धाराहरूलाई हटाउनुपर्छ, दलित भएकै कारणले गर्दाखेरि ऊ दण्डित हुनुपर्ने होइन, तपाईँको चाहिँ उसले तपाईँको मादक पदार्थ खायो होला होइन, एक हिसाबले तपाईँको दसैँमा अब बिदा हुन्छ होइन, जो कहिले पनि खाएर हिँड्यो होला तर उहाँले चाहिँ सार्वजनिक ठाउँमा त्यसरी हिँड्यो भन्दैमा उहाँलाई चाहिँ कुटपिट गर्ने त्यो कुटपिटकै कारणले गर्दाखेरि न त उहाँको चाहिँ मृत्यु भयो होइन, कुटपिट नभइदिएको भएदेखि उहाँ चाहिँ मृत्यु हुने थिएन होइन, कारण जेसुकै भए पनि त्यसको
तपाईँको भित्री इन्टेन्सन चाहिँ के देखिन्छ भने मानसिकता चाहिँ के देखिन्छ भनेदेखि यो दलित भएको कारणले गर्दाखेरि दलित भन्ने बित्तिकै हाम्रोमा के छ भने सोसाइटीमा फेरि अछुत होइन तपाईँको चाहिँ एक किसिमले तपाईँको मोरल डाउन हुने कि तपाईँको चाहिँ उसलाई चाहिँ अब मोरली पनि उसलाई डाउन गरेर तपाईँको चाहिँ उसलाई चाहिँ अब यिनी भनेको तपाईँको कमजोर हुन् यिनी भनेको तपाईँको चाहिँ एउटा दास हुन् भन्ने तपाईँको किसिमको चाहिँ मानसिकताबाट नै तपाईँको चाहिँ एउटा चिन्तनबाट अभिप्रेरित भएर चाहिँ उसलाई चाहिँ कुटपिट गरेको जस्तो मैले चाहिँ महसुस गरेको छु. यो चाहिँ अब यो किसिमको चरित्र यो किसिमको तपाईँको संस्कार चाहिँ राज्य संयन्त्रबाट पनि विगतदेखि भइरहेको अवस्था हो. तर यस्तोको उन्मुक्तिको लागि खासै सरकार पक्षबाट पनि त्यति बोलिरहेको अथवा उसको स्वतन्त्रताको लागि योपट्टि त्यति ध्यान दिएको जस्तो लाग्दैन होइन पक्कै पनि. राज्य सत्ता हेर्नुहोस् राज्य सत्ता हाम्रो जस्तो देशमा विशेष गरी यो दक्षिण एसियाको देशमा तपाईँलाई म प्रश्न भन्छु हाम्रो शासकीय संरचनाहरू विशेष गरी तपाईँको चाहिँ एउटा क्यापेबिलिटीको हिसाबमा भन्दा पनि तपाईँको चाहिँ एउटा चाहिँ शासकीय चिन्तनबाट क्या तपाईँको चाहिँ दैवी तपाईँको चाहिँ चिन्तनबाट चाहिँ शासकहरू चाहिँ जन्मेको अवस्थाहरू हामीले देख्न सक्छौँ. त्यो भएको कारणले गर्दाखेरि यहाँका चाहिँ तपाईँको चाहिँ नीति नियम कानुनहरू पनि त्यसरी नै बन्ने नै भयो. त्यो भएको कारणले गर्दाखेरि हाम्रो नेपाल देश पनि त्यो तपाईँको चाहिँ दैवी त चिन्तनबाट चाहिँ अछुतो छैन होइन. मैले अघि 240 वर्षको तपाईँको चाहिँ शासन सत्ताको पनि कुरा गरेँ होइन. त्योभित्र तपाईँ जानिया राणा शासनको कुरा गर्छौँ होइन. राणाले बोले कि त्यो बेला त कानुन बन्थ्यो नि त हो. त्यो भएको त्यस्तो तपाईँको चाहिँ अवस्थाबाट हेर्नुहोस् सती प्रथाका कुराहरू छ होइन. हामी चाहिँ तामाङ भएकै कारणले गर्दाखेरि मासिने मतवालीमा चाहिँ तपाईँको चाहिँ हामी दर्ज हुनुपर्ने यस्ता त कानुनहरू थिए नि त विगतमा हो. त्यो कानुनको तपाईँको धङधङ्ती अब प्रत्येक 10 वर्षमा एक दशकमा राजनीतिक परिवर्तन त भए तर त्योभित्रका शासकीय मानसिकता चाहिँ पुरातनवादी विशेष गरी तपाईँको चाहिँ यो यथास्थितिवादी चिन्तन चाहिँ अझै पनि हावी भएको कारणले गर्दाखेरि यसमा चाहिँ शासक त यसै पनि रिजिड हुने भइहाले. परिवर्तनकारी शक्तिहरूले नै तपाईँ शासन गरेको भएदेखि यस्ता कुराहरू त उति नै बेला समाप्त भइसक्थ्यो. हाम्रा आन्दोलनहरू हाम्रा तपाईँको जति पनि सङ्घर्षहरू जहिले पनि सम्झौतामा टुङ्गिए. त्यो कारणले गर्दाखेरि काहीँ न काहीँ यस्ता तपाईँको चाहिँ पुरातनवादी यस्ता मानसिकताहरू चाहिँ जन्मिनै रह्यो क्या. जस्तो तपाईँहरू जस्तोको स्वर जस्तो तपाईँहरू जस्ता राजनीतिक कर्मीहरू चाहिँ बोल्नकै लागि भनिदिनको लागि मात्रै बोलिदिनु भएको जस्तो लाग्ने कि. जस्तो तपाईँहरू जस्तो त एउटा चाहिँ देशको नीति नै परिवर्तन गर्ने त्यो खालको अभियानमा हुनुहुन्छ नि त होइन. तर बोली त रानु भएको छ तर व्यवहारमा चाहिँ त्यो देखिन्न क्या. एउटा कुरा चाहिँ म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भनेदेखि हामी नेपालीले स्वतन्त्र रूपमा बोल्न पाएको कति नै वर्ष भयो. तपाईँले यसरी स्वतन्त्र रूपमा पत्रकारिता गर्न पाएको कति नै वर्ष भयो होइन. लगभग चार दशक भनौँ न होइन. अहिले हाम्रो पार्टी जनता समाजवादी पार्टी बन्दै गर्दाखेरिमा हाम्रो पार्टीको इतिहास कस्तो छ भन्ने कुराहरू हेर्नु पर्दो रहेछ क्या होइन. तपाईँले जुन एउटा चाहिँ बोल्नको लागि बोल्न मात्रै भन्ने कुरा गर्नुभयो होइन. अहिले 2007 सालदेखिको राजनीतिक क्रान्तिहरूलाई राजनीतिक उपलब्धिहरूलाई राजनीतिक तपाईँको गतिविधिहरूलाई हामीले एकचोटि केलाएर हेरौँ त होइन. काङ्ग्रेस र कम्युनिस्ट बनाउँदा शक्तिहरूले नै यो देशको शासन सत्ता चलाए होइन. उनीहरूकै नेतृत्वमा नै तपाईँको चाहिँ परिवर्तनहरू भए होइन. जब मधेश जनविद्रोह भयो त्यसपछि तपाईँको संहिता स्थापित भयो. संहिता स्थापित भइसकेपछि अहिले तपाईँको स्थानीय तहमा कस्ता विकास निर्माणका कामहरू भएको छ तपाईँले हेर्नुहोस् त एकपटक होइन. हो त्योभित्र तपाईँको केही तपाईँको चाहिँ प्राविधिक रूपमा तपाईँको चाहिँ केही तपाईँको चाहिँ भ्रष्टाचारका चाहिँ केही तपाईँको गन्धहरू पनि नआएका होइन. तर म यो अहिले तपाईँको इन्टरभ्यूबाट के प्रश्न पार्न चाहन्छु भनेदेखि स्थानीय तहमा अहिले जति जुन हिसाबले विकास निर्माणको काम भएको छ त्यो संहिताकै कारणले गर्दाखेरि भएको ठिक छ होइन. अब अर्को कुरा मैले तपाईँको कुरामा आएँ. अर्को कुरा मैले तपाईँलाई प्रश्न पार्न चाहेको चाहिँ के भनेदेखि हामीले बोल्नको लागि बोल्ने मात्रै होइन पार्टी बोल्नको लागि सङ्गठन चाहिन्छ. अहिले हामी सङ्गठनको निर्माण गर्ने अभियानमा छौँ र हामी विशेष गरी 2007 सालदेखि होइन तपाईँको चाहिँ नेतृत्व गरेर आएका पार्टीहरू जो आफूलाई चाहिँ तपाईँ लोकतान्त्रिक पुँजीवादी भन्ने नेपाली कङ्ग्रेस र आफूलाई तपाईँको चाहिँ सर्वहारा वर्गको चाहिँ नेतृत्व गर्ने पार्टी भन्ने चाहिँ कम्युनिस्ट बनाउँदा पार्टीहरूको चाहिँ विरुद्धमा उनीहरूको विकल्पमा उनीहरूको चाहिँ सोच र चिन्तनको उनीहरूको चाहिँ एजेन्डा जो चाहिँ जनतालाई खालि तपाईँको चाहिँ झुटा आश्वासन फोस्रा आश्वासन दिने र जनताको चाहिँ तपाईँको प्रयोग मात्रै गर्ने जुन प्रवृत्तिहरू हावी भए त्यो हावीको विरुद्धमा अब हामी चाहिँ वैकल्पिक रूपमा जनता समाजवादी पार्टी नेपाल चाहिँ
स्थापना भएको हो, यो भर्खर तपाईँको चाहिँ टुसा पलाउँदैछ, भर्खर यसको चाहिँ जन्म हुँदैछ, मधेसमा यसको चाहिँ तपाईँको चाहिँ बिउ रोपेको छ, अब हामी पहाडमा पनि सङ्गठित भएर जाँदैछौँ, त्यो भएको कारणले यो संसदीय अभ्यासमा चाहिँ तपाईँको एक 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 हुँदै दुई दुईबाट चार चारबाट आठ हुँदै सङ्गठन बनेर नै तपाईँको यसको चाहिँ नेतृत्व गर्ने भएको कारणले गर्दाखेरि जसपाले अबको पाँचदेखि दस वर्षभित्रमा नेपाली जनताले चाहेको जस्तो, नेपाली जनताले अपेक्षा गरेको जस्तो, चाहे त्यो संविधानभित्रका धारा उपधारा होस्, चाहे त्यो नियम कानुन देशका चाहिँ नियम कानुन होस् अथवा विकास निर्माणका चाहिँ तपाईँको कामहरू होस्, ती सबै गर्नेछ भन्ने म चाहिँ यहाँ चाहिँ प्रतिबद्धता पनि जस्तो तपाईँ सरकारमा हुनुहुन्छ तपाईँको पार्टी हजुर, तर सरकारले गरेको गल्ती कमी कमजोरी होस् या चाहिँ उसले गरेको चाहिँ राम्रो कामहरूको केही न केही अंश त तपाईँले तपाईँको पार्टीले पनि त लिनु पऱ्यो नि होइन, तपाईँको पार्टी भनेको तपाईँ पनि हुनुहुन्छ नि होइन, त्यो कारणले गर्दाखेरि तपाईँले पनि बेहोर्नु पऱ्यो नि त होइन, तपाईँले पनि लिनु पऱ्यो नि त्यसको चाहिँ राम्रो कुरा होस् या नराम्रो कुरा होइन, जिम्मेवार त तपाईँ पनि जिम्मेवारीपूर्ण ठाउँमा हुनुहुन्छ नि त, तपाईँ चाहिँ जसपा नेपालको सङ्घीय परिषद सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्य नै मानिन्छ यसलाई होइन, भनिसकेपछि अब भनिदिनुहोस् भीमबहादुर विक विश्वकर्मा जस्ता बकैयामा घटेका दसजना जो चाहिँ गाई काण्डका व्यक्तिहरू हुनुहुन्छ ती पात्रहरूलाई न्याय दिलाउनको लागि अब अन्तमा भनिदिनुहोस् समष्टिगत रूपले तपाईँको अबको बाटो तपाईँको पार्टी होइन ले त पार्टी भनेको तपाईँको सरकार भयो होइन, यतिखेर सरकारमा हुनुहुन्छ केही अंश भए पनि तपाईँ जिम्मेवारी व्यक्ति हुनुहुन्छ, अब भनिदिनुहोस् कहिलेसम्ममा यसको सम्बोधन कि यो खालको किचिरमिचिर कामहरू भइरहन्छ यसरी नै बढ्ने हो सरकार? अब यसमा तपाईँलाई म एक दुई तिन के भन्न चाहन्छु भने पहिलो कुरा त यी घटनाहरू देखिएका घटनाहरू विशेष गरी संविधानमा भएका धारा उपधाराभित्र रहेका र नेपालले देशको चाहिँ कानुनभित्रका तपाईँको चाहिँ कुराहरू भएको कारणले गर्दाखेरिमा यो कानुनहरू नै संशोधन गर्नुपर्छ भनेर चाहिँ म भन्छु र यहाँ चाहिँ हाम्रो पार्टी अहिले सरकारको चाहिँ सहयात्री पनि भएको कारणले गर्दाखेरि हाम्रो पार्टीले नेतृत्व गरेका मन्त्रालयबाट चाहिँ हुनसक्ने अब यो संविधान चाहिँ हामीसँग सहमति भएको अनुसार तपाईँको चाहिँ यो संविधान संशोधन पनि गरिनेछ भनेर चाहिँ भनेको छ, त्यो भएको कारणले गर्दाखेरि यो संविधान संशोधन हुनुपर्छ र जुन प्रावधानहरू जनसापेक्षित छैनन् जनता चाहिँ सापेक्षित नभएका यी कानुनहरूलाई प्रावधानहरूलाई संशोधन गर्नुपर्छ भन्ने हाम्रो पार्टीको माग पनि भएको कारणले गर्दाखेरि छिट्टै नै हामी यी मुद्दाहरू यी चाहिँ परिणामहरू चाहिँ लिएर यस्ता चाहिँ तपाईँको घटनाहरूको चाहिँ साक्षीहरू नै राखेर हामी चाहिँ हाम्रो नेतृत्व तहलाई यो संविधान जो चाहिँ अपुरो छ अपुरो छ यो अपुरो संविधानलाई चाहिँ संशोधन गर्नुपर्छ र यी चाहिँ जनताको चाहिँ विरुद्धमा रहेका कानुनहरू ऐनहरू चाहिँ संशोधन हुनुपर्छ, यो संशोधन गर्नको लागि जनता समाजवादी पार्टीले आफ्नो चाहिँ भूमिका निर्वाह गर्छ, त्यो भूमिका निर्वाह गराउनको निम्ति मेरो तह र तब्काबाट चाहिँ हाम्रो नेतृत्वहरूलाई हामी घचघचाउने उहाँहरूलाई चाहिँ भन्ने उहाँहरूलाई चाहिँ नीतिगत रूपमा नै यो कुराहरू राख्ने चाहिँ म काम गर्छु। ठिक छ, जस्तो तपाईँ व्यवसाय व्यापारी पनि हुनुहुन्छ होइन, मकवानपुर जिल्लामा उद्योग वाणिज्य सङ्घको निर्वाचन पनि एकदम नजिकिँदैछ, यो विषयमा तपाईँलाई केही बोल्न मन लागेको छ, केही छ तपाईँलाई तपाईँसँग? पक्कै पनि पर्सि आइतबार 7 गते सम्भवतः 7, 8 र 9 गते आसन्न मकवानपुर उद्योग वाणिज्य सङ्घको निर्वाचन हुँदैछ। विशेष गरी यो निर्वाचन हाम्रो नेपालमा चाहे यो निजी संस्थाहरू होस् अथवा तपाईँको चाहिँ परोपकारी संस्थाहरू होस् अथवा राजनीतिक दलहरू होस् यो अधिवेशनहरू सम्मेलनहरू गर्नको लागि मात्र एउटा चाहिँ भइरहेको मैले देख्छु होइन, विशेष गरी जनता समाजवादी पार्टीको एउटा सदस्य भएको कारणले गर्दाखेरि पनि मकवानपुर जिल्लाको सन्दर्भमा चाहिँ यो उद्योग वाणिज्य सङ्घको निर्वाचन हुँदै गर्दाखेरिमा म के भन्न चाहन्छु भनेदेखि भर्खरै मात्र हामीले चाहिँ हिन्दू नेपालीहरूको महान चाड विजया दशमी सम्पन्न गऱ्यौँ, अब फेरि तिहार पनि आउँदैछ, लगत्तै छठ आउँदैछ होइन, त्यस्ता चाडबाडहरूमा हाम्रो बजार
कस्तो छ तपाईले एकचोटि नियाल्नुस् त तपाई पत्रकार पनि हुनुहुन्छ हैन हजुर अव्यवस्थित एक मूल्य वृद्धि एक महँगी कति चरम चुलीमा चाहिँ पुगेको छ हैन त्यस्तातिर तपाईको चाहिँ उद्योग वाणिज्य संघले चाहिँ ध्यान दिनु पर्छ कि पर्दैन हैन प्रशासनले त ध्यान दिनै पर्यो हैन सम्बन्धित स्थानीय निकायले पनि ध्यान दिनै पर्यो र जिम्मेवार उद्योग वाणिज्य संघले पनि त्यतातिर ध्यान नदिएको एउटै मात्र कुरा के हैन तपाईको व्यापारीले तपाईको चाहिँ कन्ज्युमरलाई उपभोक्तालाई यतिसम्म तपाईको चाहिँ महँगी बढाइरहेको अवस्था त्यतातिर कसैलाई वास्तै छैन क्या होइन जिम्मेवार हामीले राजनीतिक दलको हैसियतबाट हामीले कुराहरू उठाइरहेका पनि छौँ हामीले सम्बन्धित निकायहरूमा होइन स्थानीय तहहरूमा हामीले कुरा पनि गरिरहेका छौँ र म चाहिँ के चाहन्छु भनेदेखि अबको नेतृत्व आउँदाखेरिमा हिजो पास्टमा भएका नेतृत्वहरूले गर्न नसकेका कामहरू जो उद्योग वाणिज्य सङ्घको अभिन्न अङ्ग तपाईँको कन्ज्युमर जुन उपभोक्ता छ नि उपभोक्ता बेसमा रहेर उपभोक्तालाई हुने किसिमको चाहिँ एजेन्डाहरू ल्याएर आउन सक्ने नेतृत्वलाई चाहिँ छान्नुपर्छ होइन हिजोको टेस्टेडहरूले के गरे भन्ने कुरा त केही म चाहिँ एउटा चाहिँ व्यापार व्यवसायमा पनि लागेको कारणले गर्दाखेरि मलाई चाहिँ कसको नेतृत्वमा के भयो भन्नेको चाहिँ केही दुई तिनवटा नेतृत्वको विषयमा मलाई पनि थाहा छ त्यो भएको कारणले गर्दा अब आउने नेतृत्व चाहिँ नयाँ होस् नयाँपन दिन सकोस् र विशेष गरी उपभोक्तासँग सम्बन्धित रहेर चाहिँ उद्योग वाणिज्य सङ्घको नेतृत्वले अबको कार्यकाल सम्पन्न गरोस् बजार व्यवस्थापनमा चाहिँ ध्यान पुर्याओस् महँगीमा हुने चरम तपाईँको चाहिँ यो लुट तन्त्र होइन तपाईँको चाहिँ सिन्डिकेट प्रणाली छ त्यसको चाहिँ अन्त्य गरोस् साझेदारीको तपाईँको चाहिँ व्यवसाय चाहिँ सम्पन्न गर्न सकोस् त्यस्तो नेतृत्वलाई चाहिँ छान्नुपर्छ छान्नुहोस् भन्न चाहन्छु हस् अन्तमा के भन्न चाहनुहुन्छ अन्तमा अब देश विदेशमा रहनुभएका आम दर्शकहरू सम्पूर्ण नेपालीलाई अब विजयादशमी त गइहाल्यो अब तिहार आउँदैछ लगतै छठ आउँदैछ लगतै तपाईँको चाहिँ हाम्रो चाहिँ राई लिम्बू जातिहरूको चाहिँ फाल्गुनन्द जयन्ती आउँदैछ त्यसपछि अब माघी आउँदैछ होइन लोछार आउँदैछ यी सबै नेपालीहरूको राष्ट्रिय पर्वको सबै नेपालीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु यहाँहरूको चाहिँ स्वास्थ्य एवं दीर्घायुको पनि कामना गर्न चाहन्छु र अन्तमा मेरो केही भनाइ राख्ने चाहिँ मौका दिनुभयो तपाईँ लगायत निगरानी अनलाइन टिभीलाई चाहिँ म मुरी मुरी धन्यवाद हामीलाई समय दिनुभयो यहाँलाई भेट गरेर धन्यवाद नमस्कार